नमस्ते महानुभावहरू यो भिडियो प्रिमले पाक हस्पिटलको स्टाफद्वारा कोरोना भाइरसको जानकारीको लागि बनाइएको हो कृपया अन्तिमसम्म हेरिदिनु भन्ने अनुरोध गर्दछौँ कोरोना भाइरस श्वास प्रश्वासबाट सहर्ने रोग हो यसका लक्षणहरू ज्वरो आउने लगातार खोकी लाग्ने ज्यान कमजोर हुने केही कुराको बास्ना नआउने अनि खानेकुरा खाँदा स्वाद नआउने हुनसक्छ यदि हजुरलाई एउटा अथवा एउटा भन्दा धेरै लक्षण देखा परेमा हजुरले कोरोना भाइरसको जाँच गराउनु पर्ने हुन्छ कोरोना भाइरसको नि शुल्क जाँच गराउनुको लागि हजुरसँग इन्टरनेटको सुविधा छ भने डब्लुडब्ल्यु डट एनएचएस डट युके फोवर्ड स्लास कोरोना भाइरसमा गई बुक गर्न सक्नुहुनेछ यदि हजुरसँग अनलाइनको सुविधा छैन भने वान वान नाइनमा कल गरी जाँचको लागि व्यवस्था गर्न सक्नुहुन्छ जाँच बुक गरिसकेपछि हजुर आफ्नै घरमा छुट्टै कोठामा बस्नु पर्ने हुन्छ हजुर लगायत हजुरको घरमा बस्ने अन्य सदस्यहरू पनि छुट्टै घरैमा बस्नुपर्ने हुन्छ यसलाई सेल्फ आइसोलेसन भनिन्छ जाँचको रिपोर्ट आउनुको लागि चौबिसदेखि अडचालिस घन्टा लाग्न सक्छ अनि यसको रिजल्ट हजुरलाई फोन मार्फत दिइन्छ हजुरको रिपोर्ट पोजिटिभ आयो भने हजुर निरन्तरता छुट्टै घरैमा बस्नुपर्ने हुन्छ हजुर लगायत हजुरको घरमा बस्ने अन्य सदस्यहरू पनि घरैमा छुट्टै बसिराख्नु पर्ने हुन्छ यो भनेको हजुरको औषधिको लागि अथवा घरको स खानेकुराको सपिङको लागि पनि बाहिर जान पाउनुहुन्न सकेसम्म अनलाइनको सुविधा प्रयोग गरी सपिङ गर्नुपर्ने हुन्छ हजुरसँग अनलाइनको सुविधा छैन भने साथीहरूसँग मद्दत माग्नु पर्ने हुन्छ कमजोर वा जोखिममा हुनुहुन्छ भने शून्य तिन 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 सात शून्य चार शून्य शून्यमा कल गरी मद्दत माग्न सक्नुहुनेछ यदि साथीहरू अथवा परिवारजनहरू भेट्नुको लागि आउनुहुन्छ भने हजुरले यो प्रस्ताव अस्वीकार गर्नुपर्ने हुन्छ हजुरलाई श्वास लिन गाह्रो भयो अथवा अत्यन्तै कमजोर भयो भने वान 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 अथवा एक एकमा -एक फोन गरी थप जाँचको व्यवस्था गर्नुपर्ने हुन्छ कृपया यसको लागि ढिला नगरिदिनुहोला कोरोना भाइरस एउटा घातक भाइरस हो जो एकछिनसँगै बस्दाखेरि पनि सजिलरी सर्न सक्छ वर्तमान अवस्थामा कोरोना भाइरसले गर्दा भर्ना हुने सिकिस्त हुने अनि असामायिक तरिकाले मृत्यु हुनेको सङ्ख्या अत्यन्तै बढिरहेको छ त्यही भएर यसलाई सामान्य ज्वरो खोकी अथवा रुगाको रूपमा नलिदिनुहोला भन्ने अनुरोध गर्दछौँ कोरोना भाइरस घातक रोग हो हजुरले यो रोगबाट आफ्नो अनि आफ्नो परिवारको संरक्षण छुट्टै बसेर नै गर्नुपर्ने हुन्छ धन्यवाद